पुनः स्वागत छ फिल्मी किरोमा। हिमालय टेलिभिजनको पर्दामा फिल्मी किरो हेर्दै हुनुहुन्छ यो डाइरेक्टर साहबको साथमा। डाइरेक्टर साहबले फिल्मी किरोमा रमाइला रमाइला कुराहरू पस्किरहेको छ यहाँहरू समक्ष। अब यसै क्रममा पालो भएको छ फिल्मी किरो भित्रको फिल्मी किरोको। हाम्रा लवप्रसाद भन्ने चरित्र पनि विचित्रका छन्, यो कुरो तपाईँहरूलाई थाहा छ। अब मैले भनिरहनु पर्दैन, लवप्रसादको बारेमा वर्णन गरिरहनु पर्दैन। कहिले हिरोइन खोज्दै हिँड्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्, यो हिरो भन्ने सपनाले गर्दाखेरि पनि यिनलाई साह्रै नै फिल्मी किरो बनाएको छ। अब यिनको मनमा फेरि के पसेछ कुन्नी? होइन, नेपालको फर्स्ट हिरोइन प्रथम नायिका भुवन चन्दलाई भेट्न जान्छु भनेर कसिएका छन्। कहाँसम्म पुगे, कसरी पुग्दैछन्, त्यो अब हामी हेर्दैछौँ। पेट्रोल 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 चाहियो चाहियो तपाईँलाई चाहियो कि मलाई चाहियो? तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने नि। मलाई चाहियो चाहियो होला। 500 रुपियाँ पर्छ नि। 500 पर्छ? पर्छ। हुँदैन, 500 त मैले बेच्नु पर्छ। होइन, 500 नै पर्छ, तपाईँ त जसरी बेच्नुहोस् कि मतलब। 500 रुपियाँ कि पैसा? रुपियाँ। हुँदैन, 200 दिनुहोस्। हुँदैन, कसलाई चाहियो? त्यही त यो मोटरसाइकलवालासँग माग्नु पर्छ क्या हो दाइ? 1 लिटर प्लिज। 1 लिटर मात्रै? 200 रुपियाँ दिन्छु नि। 500 रुपियाँ हो नि त नि। नदिने? 500 रुपियाँ तिर्ने हो? 500 तिर्दिला। ल ल ल, के भन्ने मान्छेहरू? अब यहाँ उहाँहरूको त स्कुटरै छैन क्या? जो म त खास यहाँ किन आएको भन्दाखेरि यो त बाटोमा भेटाएको होइन। अब कोही पाइयो भने त बेच्न नि त व्यापार नि गर्नु पऱ्यो। काठमाडौँमा बाँच्न गाह्रो छ हेर्नुहोस्। अनि यो बोतलभरिमा पेट्रोल अट्छ? यति पेट्रोल मात्र? 1 लिटर अट्यो भने पुगिहाल्छ नि भनेर। म खास यहाँ, म त हिरो बन्न खोजेको मान्छे हो नि नेपालमा। मैले त्यहीबाट अन्दाज लगाइसकेको हो। त्यहीबाट मैले यसो हेर्दैखेरि कोही कलाकार हो कि भन्छ। म त त्यही भएर हिरो बन्नको लागि टाई, यो चस्मा छुट्टै किनेर अनि लगाएको होइन। अनि दाइ, भुवन चन्द हुनुहुन्छ नि नेपालको सबभन्दा एक नम्बर पहिलो हिरोइन, उहाँको घर यतै भनेर आएको देख्नु भएको छ? हजुर, हाम्रै छिमेकी हुनुहुन्छ। हो र, कहाँ हो? यो सिधा यहाँबाट सिधा जुन गेट देख्नुभयो उहाँकै घर हो। यो सिधा सिधा गोलो र क्रस भएको ढोका उहाँकै? ए ल, त्यो ढोकाबाट भित्र भित्र जाने। ल, थ्याङ्क यू है, थ्याङ्क यू। यहाँको शुभ नाम? मेरो अर्जुन प्रसाद पराजुली हो। मेरो लव प्रसाद। यहाँको? मेरो श्रीदी परियार। ए लव प्रसाद, ओके, नाइस टु मिट यु। धेरै धेरै तपाईँलाई पनि बधाई छ। अब जाँदै हुनुहुन्छ एक्टर गर्ने? पेट्रोल यस्तो गरिदिनु न। हेलो, हिरो छ? हिरो जस्तो छ। ल, अब जानु पऱ्यो। यो यही हो डग अन प्रिमेस डग रहेछ। हेलो हेलो, नो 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 नो, नमस्ते, नो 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 नो, दिदीलाई भेट्न आएको। दिदी नमस्कार। नमस्ते भाइ, आउनु आउनुहोस्, आम आम आउनुहोस्। दिदीले त हिमालय टिभी हेरेर बसिरहनु भएको रहेछ। अहिले कार्यक्रम राम्रो भएको हुनाले राति 8 बजे नै मजा। 8 बजे त एकदम मजा आउँछ नि हिमालय। मजा आउँछ। ल, बस्नु भाइ, बस्नुहोस्। बस्यौँ है? हस्, बस्नुहोस्, भन्नुहोस्। म बन्द गर्छु है, यतासँग गफ गर्नु पऱ्यो। ए हो त हो, अब म भएपछि त त्यसै मजा आउँछ। अब टिभी पनि बन्द भइसक्यो। अनि भाइको शुभ नाम चाहिँ यसो बुझौँ न। मेरो नाम लव प्रसाद दिदी। लव प्रसाद, भन्नुहोस् भाइ, के कामले मेरो घरमा आउनुभयो? म त अब हजुरलाई त मैले त हेर्नुहोस् होइन, हजुर त नेपालको पहिलो नायिका
भन्छन् त्यसै ए साँच्चैको होइन हो भन्छन् भन्दा त म त साँच्चैको हजुरको कुन फिल्म अरे त्यो आमा त्यो आमा भन्ने खेल्दाखेरि त कति साल थियो 22 साल 21 सालमा सुरु भएको हो सुटिङ सुरु भएको हो अनि 22 सालमा रिलिज भएको हो ए अनि कसरी छानिनु भयो त त्यसमा त्यसमा जस्तो अब भाइले यहाँ मसँग आएर कुरा गरे जस्तै म पनि मलाई पनि इन्टरभ्यू गरेको थियो क्या जस्तो डाइरेक्टरले बोलाएर चाहिँ मतलब यो बोल्न सक्छ कि सक्दैन होइन डायलग बोल्न सक्छ कि सक्दैन भनेर इन्टरभ्यू गर्नुभएको थियो क्या म त्यसै त मलाई सिलेक्ट गरेको होइन कि मलाई बोलाएर नै स्क्रिप्ट दिएर ल बोल्नुहोस् त भन्नुभयो उहाँले होइन डायलग बोलेँ मैले अनि उहाँले त्यो हेर्नुभयो होला नि त मैले डायलग कसरी डेलिभरी गर्छु कसरी बोल्छु भन्ने कुरा त्यही त्यसरी नै मलाई छानिएको हो त्यहाँ इन्टरभ्यू गरेर अनि त्यो त बोलाउनु भयो तर कसरी बोलाउनु भयो चिन्जान थियो पहिले होइन थिएन त्यो किनभने ऊ त शेर्पा सरकारको सूचना विभागले गरेको हो नि त अनि हामी चाहिँ सूचना विभाग अन्तर्गतकै एउटा राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान अहिले सांस्कृतिक संस्थान पहिले सांस्कृतिक विभाग थियो होइन त्यो विभागमा हामी काम गर्थ्यौँ है अनि सूचना विभागले चाहिँ अब मन्त्रालयको कुरा हुन्छ नि त्यो बेला कलाकारहरू त त्यही संस्कृत संस्थान विभाग मात्रै थियो अब त्यसलाई त कलाकार चाहियो अनि उनीहरूले चाहिँ ल कलाकार खोज्नु पऱ्यो भने के ल संस्कृत विभागमा कलाकार छ 2-4 जना त्यो कलाकारलाई नै बोलाएको बोलाउनु हामीलाई पठाएको हो ल इन्टरभ्यू गर्न आऊ भनेर हामीलाई बोलाएको हो ए भनेपछि अनि हिरोइन बन्ने भनेर गएका थुप्रै थिए त्यो बेला कलाकार नै थिएन थुप्रै अब जम्मा 4 जना त्यहाँ 3-4 जना थिए जस्तो म भयो चैत्य देवी भयो बिमला श्रेष्ठ भयो वसुन्धरा भुषालहरू भयो है यिनीहरू मात्रै थियो त्यसमा त्यो संस्कृति विभागमा चाहिँ अनि हामीहरू इन्टरभ्यू गर्न गयौँ वसुन्धरा भुषाल चाहिँ पछि आएको हो अनि इन्टरभ्यू गर्नेखेरि 3 जना हामी चैत्य बिमला म इन्टरभ्यू गर्न बोलाएको थियो हामी 3 जना नै त्यो फिल्ममा छौँ अब भनेपछि कलाकार त्यो बेला पाउन गाह्रो थियो अनि फिल्म सुटिङ त्यो भएपछि अनि सुटिङ कहाँ गर्नुभएको नि त्यति बेला त्यो अहिले यस्तो होइन अहिले त आउटडोर पनि इन्डोर पनि हिँड्ने गर्छन् होइन यहाँ त्यो बेलामा आउटडोर चाहिँ हामी हिँड्ने गरेको हो त्रिशुलीमा भयो नगरकोट भयो अनि के अरे चोबार भयो यस्तो ठाउँमा गरेको आउटडोर चाहिँ इन्डोर चाहिँ कलकत्तामा इन्डोर गरेको भनेपछि ढोकाभित्र गर्नेवाला कलकत्ता त्योमा यस्तो यहाँ थिएन स्टुडियोहरू थिएन यहाँ लाइटहरू यहीँ मिलेन यहाँ अनि लाइटहरू होइन कि अब त्यहाँ क्यामरा नै हुने हुने अब स्टुडियोबाट नै हुने यहाँ स्टुडियो थिएन यहाँ कति 1 महिनामा भ्याउनु भएको होइन 1 महिना होइन 6-7 महिना त लाग्यो सबै गरेर 6-7 महिना लाग्यो आउटडोर इन्डोर गरेर लाग्यो पहिला ढिलो हुँदो रहेछ ढिलै हो अब किनभने त्यहाँ पनि त अब कलाकारहरू पाउनु गाह्रो हो कलाकारहरू अब जस्तो तपाईँलाई अचम्म लाग्छ होला त्यो बेलामा कलाकार हिरो बन्न मान्छे नभएर शिवशङ्कर मानन्दर जो गायक हुनुहुन्थ्यो होइन उहाँ गायक ठुलो गायक ठुलो म्युजिक डाइरेक्टर उहाँ चाहिँ यही आमा पिक्चरकै जुन यो गानामै उहाँले दुएट गाना तारादेवी र शिवशङ्कर दाईले नै गाना गाउनु भएको छ होइन त्योमा कलाकार नभएर अनि डाइरेक्टर साहबले चाहिँ उहाँले नै हिरो बनाउनु भयो भने मतलब हिरो बन्न सौनीहरू हुनुभयो शिवशङ्कर दाई भने अब कस्तो त्यो बेलामा कलाकार बन्न हिरो बन्न गाह्रो थियो फर्स्ट क्लासले भइहाल्ने कुरै छैन एकदम मलाई पछुतो छ किन ढिलो जन्मिएछु म खास त दिदीलाई एउटा कुरा भन्नै बिर्सेको यो झोलामा के हो यो यहाँ दिदीका पेट्रोल छ कि भनेर भनेपछि अहिलेको महामारीमा तपाईँ पनि पर्नु भएछ है यो दिदीका माग्यो भने 500 भेट्न पाइन्थ्यो भनेर अहिले त्यस्तो छ क्या अब बरु 500 म दिन्छु ल्याउनुहोस् भोलि कहाँबाट अब यहाँ त यहाँ नि पेट्रोल कहाँ हुनु र जस्तो मेरो मोटर छ नि मोटरसाइकल छ त्यही थन्किरहेको छ दिदीको गाडी भएको हुनाले ए गाडी पनि छैन त्यो गाडीमा छैन अलिकति छ होइन त्यो के हुन्छ भने अब स्टार्ट गराउनु पर्छ नि फेरि बिग्रिन्छ गाडी भनेर अलिकति छ स्टार्ट गर्ने अब कहिले हो त्यो थाहा छैन ए भाइको त्यही मा अब जस्तो बाटोमा मैले यो तेल किन्ने हो भन्दै पनि हिँडेँ कि त्यसै ल ठिक छ यो कुरा बुझेँ अनि हजुर त गायिका पनि हो
पहिले पहिले गायिका भने मैले हजुरको देउसी भनेको गीत सुनेछु देउसी होइन हैन हो क्या हैन मेरो त धेरै धेरै गाना छ रेडियो नेपालबाट भने अब एउटा चाहिँ कस्तो भने तार दिदी र मैले गाएको एउटा दाइलाई बोलाउँ भने भने त्यो कस्तो छ दिदी त्यो दाइलाई बोलाउँ भने अब अहिले त स्वरै आउँदैन भाइ कुरै छैन तर त्यो चाहिँ राम्रो चलाएको थियो त्यो बेला त्यो वर्षको सबभन्दा बेस्ट गीत भएको थियो त्यो दाइलाई बोलाउँ भने लेखको स्वर पुग्दैन भन्ने त्यो गाना भयो त्यसपछिबाट जस्तो अब राष्ट्रिय गानाहरू लोकगानाहरू थुप्रो छ मेरो रेड नेपाल भिनाजु अहिले उता रेस्ट गरिसकेको छ अनि उहाँ चाहिँ खास भन्यो भने हुन त भाइहरूले अब अहिले जन्माउनु भयो पहिले हुन त थाहा होला त्यो रेड नेपालमा पहिले पहिलेको डिजे भन्नु पऱ्यो अब पहिले म्युजिकल आवर म्युजिक मेनिया हियर इज द न्युज रेड बाई हरिशचन्द भन्ने न्युज भन्ने उहाँ नै हो माइकल चन्द पनि उहाँ हो हरिशचन्द पनि उहाँ नै हो उहाँ नै हो हामी सानो भए पनि यो कुरा त्यो कहिले काहीँ लेख्छ नि त्यस्तोमा थाहा हुन्छ सुन्नुभएको छैन न्युज सुन्नुभएको छ नि भान्जा भान्जी भन्ने कि के भन्छ भान्जा भान्जी नै होइन होइन तिनवटा तिनवटा के अरे छोरी हो मेरो अनि तिनवटा छोरीमा चाहिँ एकचोटि एउटा जेठी छोरीलाई नारायणपुरीले नि एउटा फिल्म बनाउँछु भन्यो अनि त्यहाँबाट चाहिँ अनि सगुन भन्ने फिल्म नानीपुरले बनाएन आगो लाग्यो दिलैमा सगुन भन्ने फिल्म बनाएन दमकल पो लाइदियो भन्ने गीत त्यो सगुनको होइन त्यो फिल्मको लागि मेरो जेठी छोरीलाई भनेको थियो नानीपुरीले हिँडे आएर अनि मेरो छोरीले चाहिँ के भन्नु ल मामा खेल त खेल्छु म भने ल भनेर ल ल भान्जी के अरे सुटिङ गर्न जानु पऱ्यो पर्सि सुटिङ छ भान्जीको चाहिँ अब पढाइ चाहिँ म उयो गर्दिनँ ड्रेस लगाउनु पऱ्यो भन्दाखेरि मामा मैले कस्तो ड्रेस लगाउने हो भनेर सोधेँ क्या नानीपुरलाई अनि त्यहाँबाट चाहिँ अलिकति ग्ल्यामर टाइपको नि भान्जी हुन्छ नै म त खेल्दिनँ भने मेरो छोरीले नि मतलब मेरो छोरीहरूलाई इन्ट्रेस्ट त्यस्तो छैन क्या यस लाइनमा अनि जस्तो उनीहरू चाहिँ आफ्नै उसको बाउको जर्नलिजम जस्तो न्युज कास्टर इङ्ग्लिसमा न्युज गर्थे मेरो छोरी जेठी छोरी रेड नेपालमा उनलाई टिभीमा जानु मन लागेन टिभीमा नि बोलाएको थिएँ जस्तो अब मेरो उयो यो फोटो त्यहाँ छ ए फोटो दाई फोटो म आफै निकालौँ यो तिनवटा छोरी हो मेरो यसमा यो छ नि यो चाहिँ मेरो जेठो छोरी यसलाई नै भनेको नानीपुरीले अनि यो माइली यो मेरो कान्छी भनेको हेर्ने खेल नराम्रो छैनन् होइन नराम्रो छैनन् तर यिनीहरूले कस्तो गर्यो भने मेरो लाइनमा गएनन् क्या अनि उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट भयो जबरजस्ती गराउनु हुन्छ जस्तो गर्नु गरेन अनि त्यसपछि नानीपुरीले सरी बाबा अब भने नाइ मामा म खेल्दिनँ भने अनि पछि सगुन अरूलाई पनि खेल्छ मलाई पनि मेरो बाले होइन मास्टर भन्न पर्छ म जस्तै भन्नुभएको थियो मैले हुँदैन भए तपाईँको इच्छा मास्टर भने मलाई कलाकार बन्नु छ भनिदिएको ल जा म बरु खेत बेच्छु त हिरो पनि तर भाइ एउटा कुरा म भन्छु एउटा हिरो बनाउन एउटा कलाकार बन्नको लागि चाहिँ खेत बेच्नुहुन्न क्या जिन्दगीमा आफ्नो त्यो भएको त्यो बाउआमाको खेतीहरू बेचेर त्यो खेती बेच्न पर्दैन भाइ यो फिल्ममा बस्न आउनुलाई तपाईँ राम्रो एक्टिङ गर्नुहोस् त तपाईँलाई एउटा पहिले म भन्छु स्टेजमा आउनुहोस् पहिले स्टेज एक्टिङ गर्नुहोस् स्टेजबाट तपाईँलाई थाहा हुन्छ मान्छेलाई चिन्छन् तपाईँले त्यसै बोलाउँछ राम्रोसँग त्यसै बोलाउँछ नि म तुलसी घिमिरे दाइले पनि भन्नुभएको थियो खेत बेच्न हुन्न भने त्यही त नि त्यसो हुनु होइन त्यसो हुन्न हुन भाइ त्यो चाहिँ म भाइलाई मात्रै होइन अरू कुनै पनि कलाकारले मलाई भनायो भने चाहिँ खेत बेचेर सम्पत्ति बेचेर चाहिँ मेरो विचारले चाहिँ त्यो फिल्म लाइनमा आउनु पर्दैन फिल्म लाइनमा आउनुलाई अलिकति एक्सन सिकेर अलिक राम्रोसित सिक्ने मान्छे भयो भने त्यसै बोलाउँछन् मान्छेहरूले म चाहिँ बोलाउँछन् कि भनेर टाई पनि लाएर हिँड्न थालेँ है यो टाई पल्ल बल्ल एउटा यस्तो गाँठो पारिदिएर मैले बल्ल बल्ल एकजनाले अनि लाएको होइन दिदी अब म त यही सोध्न आएको दिदीबाट धेरै कुरा सिकेँ होइन दिदीको त मैले मुख्य पुरानो कुरा थाहा पाएँ होइन दिदीले पनि मलाई केही भन्नु थियो कि म त्यही भन्छु भाइ अब कलाकार अब बन्न आउँछु भन्नुभयो तर मलाई दुःख थियो लाग्यो के लाग्यो भने भाइले जग्गा बेचेर आएको भन्नुभयो त्यो मलाई धेरै दुःख लाग्यो बेच्छु भन्नुभयो नबेच्नुहोस्
कलाकार बन्नको लागि एउटा कला क्षेत्रमा आउनको लागि आफ्नो बहुबाजुको सम्पत्तिहरू नबेच्नुहोस् र आफू तपाईँलाई सोख छ कलाकार बन्नुहोस् नबन्नुहोस् भने होइन मैले कलाकार बनेर पनि अहिले आफ्नो तपाईँ जीविका चलाउन सक्नुहुन्छ त्यो हाम्रो पालो जस्तो होइन अहिले तपाईँ धेरै काम यहाँ कलाकारबाट आउनुभयो भने तपाईँ काम पनि पाउनुहुन्छ तर त्यो कलाकार बन्नको लागि केही सिकेर आउनुहोस् त्यो अरूको भरमा नआउनुहोस् कि केही सिकेर आउनुहोस् हुन्छ कुनै जस्तो अब कुनै अध्ययन गर्नुहोस् न तपाईँले जस्तो अब कलाकारको निम्ति के गर्नुपर्छ मैले त्यसको निम्ति एक्टिङ सिक्नुहोस् अनि कसरी मैले डाइरेक्ट डेलिभरी गर्नुपर्छ त्यो सिक्नुहोस् एक्सप्रेसन मैले कसरी गर्नुपर्छ भने सिक्नुहोस् त्यो सिकेर आयो भने त कलाकार हुनुहुन्छ अब डाइरेक्सन गर्न आउनुहुन्छ भने डाइरेक्सनको विषयमा केही सोध्नुहोस् जस्तो अब एडिट गर्ने विषयमा सोध्नुहोस् कि डाइरेक्सन गर्ने मान्छेले एडिट सिक्नै पर्छ जस्तो तुलसी घिमिरे डाइरेक्सन भयो ऊ एडिटर हो उहाँले त जे पनि जान्नुभएको मैले सोधेँ जे त्यही त नि ऊ एडिटर हो खास भन्यो भने भएको उनीहरूले ठ्याक्क उसले फिल्म बनाएको फिल्म ठिक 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 बेलामा किन एडिट गर्ने मान्छे डाइरेक्टर भन्ने मान्छेले कुन ठाउँमा काट्यो भने कुन ठाउँ राम्रो हुन्छ भन्ने कुरो त्यो थाहा हुनुपर्ने त्यो थाहा नभइकन तपाईँले डाइरेक्टर भएर बेकार छ त्यो अब जस्तो अहिले भन्नुभएको छ मलाई आउँछ कट एक्सन मात्रै भनेर डाइरेक्सन नभए नआउनुहोस् केही सिकेरै आउनुहोस् मेरो विचार त्यही हो भाइ एकदम राम्रो कुरा सम्झाइदिनु भयो दिदी मलाई एकदम खुसी लाग्यो अब म सिक्छु होला ल सिक्नुहोस् सिक्नै पर्छ नसिकन कुनै पनि चिज नसिकन चाहिँ आउनु राम्रो होइन जस्तो लाग्यो जस्तो अब हाम्रो पालो जस्तो होइन हाम्रो पालोमा केही सिक्ने साधनै थिएन है अब अहिले कति एकाडेमीहरू छन् कतिहरू डान्सको ग्रुपहरू सिकाउने मान्छेहरू छन् त्यो बेला हाम्रो केही पनि थिएन आमा पिक्चर हेर्नुहोस् हामी डान्स गरेर के छ यसो यसो मात्रै गरेर डान्सको एक्सन छैन त्यही भने जस्तै नि त्यो जमाना अहिले जमाना धेरै फरक भइसक्यो यो जमानामा आउनलाई त्यही सिकेर आउनुपर्छ अब प्रतिस्पर्धा हो नि त अहिले त्यो बेला प्रतिस्पर्धा पनि थिएन अब अहिले जुन अहिले नयाँ जस्तो डाइरेक्टर अहिले आउनु भएको छ भाइहरू आउनु भएको छ नयाँ नयाँ लेखकहरू आउनु भएको छ त्यो उनीहरूले सिकेरै नै आएको हुन् अहिले त वर्षमा 100 भन्दा बढी फिल्म बन्छ त्यो किन उनीहरूले सिकेर थाहा भएर आएको उनीहरूले नसिकन आएको छ सिकेर आएको भएको बनाएको डाइरेक्टरले चाहिँ त्यो फिल्मै अर्कै किसिमको हुन्छ नसिकन भाइले भने जस्तो हाँसेर कट र एक्सन गरेको डाइरेक्टरले फिल्म बनाएको अर्कै हुन्छ त्यो चाहिँ पारिवारिक हुन्छ पारिवारिक हुँदैन पारिवारिक भनेको परिवारले मात्रै हेर्ने अरूले हलमा त चले पो हेर्ने होइन चले पो हेर्ने त्यो पनि हो त्यो पनि हो है तर अब कस्तो पनि अहिले मात्रै हो तर म के भन्छु भने भाइ भाइले के डाइरेक्सन सिकेर आएर आउनुभयो भने पनि यो लाइनमा पनि तपाईँले एउटा कस्तो एउटा चाहिँ फिल्म फिल्म बनाउनेखेरि परिवारले हेर्ने किसिमको फिल्म बनाउनुहोस् मेरो विचारले किनभने ठिक छ त्यो बेलाको जमाना अहिले जमाना फरक छ त फरक भयो भन्दैमा धेरै नै अब आफ्नो ग्ल्यामर नगर्नुहोस् फिल्मलाई कथा भएको एउटा स्टोरी लिनुहोस् तपाईँले कथा हुनुपर्छ त्यसमा आमा बाउ दिदी बहिनी सबैजना हुनुपर्छ त्यसमा कथा हुन्छ त्यसो भएर कथा हुन्छ त्यसमा हिरोइन भयो हिरो भयो भिलेन भयो सबै हुन्छ त्यो भएपछि त्यस्तो फिल्म बनाउनुहोस् कि जो कि आजकल जमाना ग्ल्यामर पनि चाहिन्छ है नभएको होइन हाम्रो जस्तो होइन हामी चौगन्दी चोलाका जमानाको मान्छेहरू अब अहिले यो चौगन्दी चोला जमाना छैन अलिकति खुल्ला भएको जमाना छ तर खुल्ला भन्दैमा धेरै खुल्ला नगरिदिनुहोस् तपाईँ डाइरेक्टर भएर आउनुभयो भने है मैले त्यो भने हो अब तपाईँ हिरो भएर आउनुभयो भने त तपाईँ हिरोइनसँग जस्तो पनि गर्न सक्नु पर्यो पऱ्यो तब डाइरेक्टर भएर आउनुभयो भने चाहिँ त्यस्तो खुल्ला किसिमको फिल्म नबनाउनुहोस् राम्रो सामाजिक समाजमा केही चाहिँ केही हामीले दिन सकौँ देशको लागि केही हामीले त्यसको लागि म्यासेज दिन सकौँ त्यस्तो किसिमको फिल्म बनाउनु भयो भने मेरो विचारले अहिले फिल्म चले जस्तो चल्छ हुन्छ दिदी म अब लाग्छु है अब तपाईँ कहाँ जानुहुन्छ त अब अहिले म अब कोठामा जान्छु अर्को ठाउँमा कहाँ यही कोठामा कोठामा एक कोठामा गएर अब कोठामा गएर सम्झिनुहोस् तपाईँले भुवन दिदीले यसो भन्नुभयो के हो यो हो कि होइन अब म के गरौँ डाइरेक्टर बनाऊ कि हिरो बनाऊ कि भनेर सोध्नुहोस् है अनि कुन चाहिँ राम्रो हुन्छ त्यही भएर गर्नुहोस् न अनि पछि तपाईँको फिल्म आउनेखेरि भन्नुहोस् मलाई पनि मैले पनि तपाईँको फिल्म बनाउनु भयो बोलाउ भने मेरो के काम पऱ्यो भने म पनि गरिदिउँला केही छैन जे होस् लवप्रसादको कुराकानीबाट हामी सबैले थाहा पायौँ नेपाली फिल्मको सुरुवातका दिन कस्ता थिए त्यसै गरी प्रथम नायिका भुवन चन्दले कसरी फिल्म खेल्न पाउनुभयो कसरी यहाँसम्म आइपुग्नुभयो यो सबै कुरा थाहा पायौँ फिल्मी किरोभित्रको फिल्मी किरोबाट अब भने कार्यक्रममा बेला भएको छ ब्रेकको